लासो खापुल लासो लासो गिराउने हो हामी चाहिँ यो अहिले दुबै त सनातनै भयो तर अहिले अन्तर जातीय सँगसँगै अन्तर धार्मिक भनिम न अन्तर धार्मिक संयोजन हो एउटा पनि भयो है यो के रहेछ भने फेरि यो बडो अनौठो हुँदो रहेछ यो हामीलाई एउटा एकदम नयाँ अनुभव नयाँ अभ्यास नयाँ सिकाइ शिक्षा यो यो हरेक कुरा नयाँ छ यो हरेक रीत नयाँ छ हाम्रो लागि रमेशजी आज तपाईँ होइन तामाङको यो ड्रेसमा तपाईँ बेहुला जस्तै देख्नु भएको छ राम्रै हुन्छ अब त छोरी चेलीको कामै फेरि अब फेरि आजाद आजाद यो त सिप त नाका पनि हो यो त बिजोक रहेछ त मुखमा पनि मुखमा पनि हो नानी लु भयो लु भयो म त झन् दारी काटेर आएन हाम्रो रमेशजीको भोलि बिहे छ होइन तर यहाँ के रहेछ भने यो भात भात खौरे भएर आउँदाखेरि यहाँ झन्डै टिका खौरे भइयो अलिकति माथि गएको भए त्यो त सबै मुखभित्र जाने रहेछ जाने रहेछ होइन भात खौरेलाई जस्तो कसले सिँगार्छ अनि तपाईँ त म कहिले गर्दिनँ सर मेकअप गरेको भए त खतम हुँदैछ हामी सर्वहाराले के मेकअप गर्नु र तपाईँ त्यसै गोरो हुनुहुन्छ थ्याङ्क यू सर थ्याङ्क यू यो भोलिको दिन चाहिँ कहिले आउला जस्तो लागेको छैन रमेश छैन मलाई एउटा स्वाभाविक प्रक्रिया हो सबैले गरे हिजो मेरा बाजे पुर्खाले पिता पुर्खाले सबैले गरे भोलि मेरा सन्ततिले पनि गर्छन् एउटा नियमित स्वाभाविक प्रक्रिया त हो तै पनि कता कता हुन्छ होला है कता कता होइन त्यो त एउटा त्यति भएन भने त प्राकृतिक मान्छे नै भइएन नि मान्छेको प्रकृति भन्दा पृथक फोनको कुरा भइरहेको छ होला है भइरहेको छ के भन्नुहुन्छ उहाँले उहाँमा एउटा बेग्लै प्रकारको उत्साह छ यो के गर्नुपर्छ अब घाटमा तपाईँहरू पैसा तिरिरहनु हो नि घाट खेवा खेवा दिएको हामी दिएको जाँदा र आउँदालाई पुर्याउनु होला ठिकै उठाउनु कि त्यो त अब हाम्रोले त अब तिर्खा लाग्यो कि भनौँ फेरि पाहुनाहरूलाई तिर्खा लाग्यो कि प्यास लागेको थिएर आउनु भएको छ भोक लागेको छ कि लु खानेकुराको व्यवस्था गर सेप चाहिँ नगरेको भए मैले हिजो बुनेर सबै अडिने रहेछ दाडीमा झुन्डेको झुन्डै हो दिनभरि भनेपछि बङ चाहिँ उठाउँ त हजुर ऊ तपाईँले पनि भन्ने कुरा भएछ भने उहाँहरूलाई अहिले यहाँ उहाँहरू गएपछि घुमाएर भन्ने कुरा भनिसक्यो भनेपछि खाइपाल्नु पर्ने रहेछ नि दुईजनाले त भोकाले आउनुभएको थियो होला कि तिर्खाले आउनुभएको थियो होला कि प्यासले आउनुभएको थियो कि अब कुन कुटुम्बलाई यसो भोजन खानु पर्ने अन्त अब टाढोबाट आउनुभएको त नि भोकाले आउनुहुन्छ प्यासले आएको हुनुहुन्छ तिर्खाबाट आएको हुनुपर्छ नि खाजा भुजा त गर्नु पर्यो भात खौरे रहेछ के हो खासमा यो भात भनेको चाहिँ यो जन्तीको समाचार हो यो हाम्रोमा पत्रहरू जान्थ्यो नि
त्यही प्रकारको एउटा परम्परा रहेछ। अब हामी जन्ती आउँदैछौँ बेहुली दिन तपाईँहरूमा श्लोक कविताहरू खेल्थे नि जाँदाखेरि, तपाईँको कतिजना आयो कसरी यो मुख भन्दा ठुलो आउने रहेछ मेरो भाग्य बलियो छ क्या त्यो हरिले होइन भोलि रमेशजीको बिहे नहुँदो रहेछ भने त जिस्काउन धेरै सजिलो हुँदो रहेछ त नि कल्याणले त्यसै अगाडि राख्नु मेरो भोलि थिएन भने चाहिँ यतै हेर्नु पर्थ्यो त्यही त भेटिन्थ्यो भने त पढिँदैन भाइ अलिकति हात यसो गर्नु त यहाँ यहाँ छिराउनु पर्यो कि हात लेखाइदिनु पर्छ कि सालीले त हातले खुवाइदिनु ल साली धेरै भयो पानी दिनु पानी पाइन्छ नि यो सेलरोटीको चुरा लगाएको हामी सानो डालका मान्छेहरू अब तपाईँ पनि लोकन्ते भएर म पनि हो त एउटा एउटा यता पनि मलाई चाहिँ कसैले वास्ता गरेको छैन म फेरि कन्या हो नि त कन्या अरे के भनेको कुमारी कन्या हो कन्या भनेको त केटी हो नि ए कन्फ्युज नै छ कि साथी भन्नुहोस् सुन्नु न यो सेलरोटीको चुरा चाहिँ फुकाल्न पाइन्छ कि पाइँदैन खाना पाउँछ होला मेरो आउँदा पनि यो यस्तै हुनु पर्यो अब हेर्नु त आइसक्यो त नि जन्ते है आइपुग्यो यो कस्तो भने नि सर यो कस्तो हुँदो रहेछ भने जन्ती चाहिँ केही अगाडि बस्ने यो पहिलाको यो पुर्खाको चलन हो क्या अहिले हामी रित पुर्याउँदैछौँ पहिला दुई दिनको बाटो तिन दिनको बाटो जन्ती आउँथे अनि खोला नाला तरेर पहाड पाखा कन्दरा हिँडेर अनि त्यो जन्तीहरू चाहिँ रेस्ट गर्ने अनि त्यो भात खौरे भनेको चाहिँ त्यो सेनाको रेकी टोली जस्तो क्या हजुर एडभान्स टोली हो क्या यो जन्तीको अनि त्यो हामी अब यो एडभान्स टोलीमा पर्यौँ अनि भात खौरेलाई चाहिँ अलिकति कसरी हुन्छ अलिकति जिस्काउने होइन अलिकति त्यसलाई ऱ्यागिङ भन्छ नि तपाईँ भात खौरेको ऱ्यागिङ हुन्छ त्यो म चाहिँ थाहा पाएरै त्यो कस्तो चाहिँ हुँदो रहेछ भनेर कस्तो लाग्यो त रमाइलो हुँदो रहेछ अब अहिलेसम्म रमाइलो हुँदैछ योभन्दा बढी पनि केही छ भने म जान्दिनँ फेरि बढी छ कि यति हो तपाईँहरूको जुत्ता लगाउने चलन छ कि छैन जुत्ता त थुप्रै होला यता चाहिँ हाम्रो जीवन सरकै साली हो मैले अलि विवाह गर्न हतार गरे जस्तो चाहिँ अलिकति विवाह गर्न हतार गरे जस्तो चाहिँ लाग्दैछ अहिले मलाई नत्र यतै हेरेको भए हुने रहेछ कोन त के छ विचार यो ठिक छ यो सेलरोटीको चुरा चाहिँ होइन त्यो सेलरोटीलाई आइडिया छ भने नि यसलाई खाँदै खाँदै गरे सुतिन्छ खानु न त्यसलाई ए अब यो फुकाल्नु मिल्दैन रे यति खानु चाहिँ मिल्ने भयो त्यतिकै खाइदिउँ न जन्ती लिउन जाउनु त हामी दुलालाई सबै हामीले रित पुर्यायौँ होइन त्यहाँ नपुगुन्जेलमा खस्छ हुँदैन है
भाग्य जाँदैनन् भाग्य यहीँ छन् भाग्य कहीँ जाँदैन यहीँ छन् फसिगयो भने फेरि हातले लाउनु आइडिया त आइहाल्छ जन्ती यता लाने रे पछाडि घुमाउनु पर साँच्ची यहाँ ठाउँ भएन यहाँ आँखामा ठिक ठिक छ दाढी भएको भए सबै अड्किने थियो दाढीमा लास यो यही छ दाजु आज भाइको भूमिका के हो मेरो भात खौरेको भात खौरे यो रोटी चाहिँ किन राखिएको यो यो ऱ्यागिङ हजुर भात खौरे भनेको चाहिँ यो फिरङ्गीहरूले ऱ्यागिङ अस्ति भर्खर ल्याएको हो कुन संस्कार अनुसार हो यो नेपाली प्योर नेपाली संस्कार अनुसार जुन आज पनि तपाईँको टिस्टा पारी पनि मानिन्छ यो पूर्वी नेपालको अर्ग्यानिक संस्कार हो यो लोप हुँदै गएको छ यसलाई भात खौरे पनि भन्ने चलन छ पत्रे पनि भन्छन् यो चाहिँ कस्तो भने यो चाहिँ सुन्नु है यो चाहिँ कस्तो भने कुनै विवाहमा जन्ती जानुभन्दा अगाडि फुल जन्ती जानुभन्दा अगाडि दुई चारजनाको एउटा एडभान्स टोली जस्तो जान्छ बेहुलीको घरमा अनि त्यसलाई प्रश्न उत्तर गरिन्छ त्यहाँनिर कसरी को आयो कताबाट आयो किन आयो होइन कति जन्ती छौ श्लोकहरूको दोहोरी खेलिन्थ्यो नि पहिला पहिला हो त्यो खेल्ने भनेको त्यो भात खौरेले खेल्ने हो अनि त्यसलाई के गरिन्छ भने त्यो टोलीलाई चाहिँ त्यहाँ ऱ्यागिङ गर्ने चलन छ बेहुलीको घरमा त्यो किन गरिन्छ भने पारिवारिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउनको लागि सुमधुर बनाउनको लागि त्यो ऱ्यागिङ गर्ने टिका चाहिँ कहाँ कहाँ लगाइँदो रहेछ त्यसको अब यो मेरो दाढी भएको भए यता सबै टिकै टिका हुने थिए मेरो भाग्य बलियो थियो र म सेभ गरेर आएँ अब बेहुलालाई बोलाउँ त ल भाइ ल बेहुलाको उपस्थिति आज रमेश भाइको भन्दा एक दिन पहिले नै जीवन भाइले के यस्तो केही थियो म ल स्वागत छ बेहुलालाई ल सबैले ताली है त बधाई छ भाइ है त थ्याङ्क यू दाई कस्तो लागिरहेछ आज कता कता कस्तो लाज लाग्यो जस्तो थियो हिजोसम्म चाहिँ मतलबै थिएन आज यो धुपोको माला लगाइसकेपछि साह्रै लाज लाग्दो रहेछ क्या जबदेखि हेर्ने गाह्रो गाह्रो भयो जस्तो त्यो त्यो फिल भइरहेछ अलिकति ससुराली घर छेउमा छौँ है यो विवाहको विषयमा चाहिँ दुवैजनाको सँगै हुँदैछ भोलि आज चाहिँ यहाँ तपाईँको ससुरालीतिर हुने हो के हो यो अलिकति भनिदिनु यो विषयमा रमेशले नै मजा दिने होइन यो बेहुली पक्षको विधि मात्रै हामीले पुरा गर्न खोजेको हो किनभने हामीले यहाँ सनातन संस्कारलाई मान्ने प्रयास गरिरहेका छौँ हिन्दू र बौद्ध संस्कृतिको यहाँ संयोजन भइरहेको छ होइन तामाङ समुदायको हुनुहुन्छ हाम्रो हुनेवाला मेरो बुहारी हुनेवाला बुहारी भाइ नै हो ठ्याक्कै यसरी भन्दाखेरि खास कस्तो भने नेपालमा के छ भने तपाईँको फरक धर्म फरक संस्कृति भाषण र लेखनमा मात्र अप्नाउने एउटा प्रक्रिया छ हामी चाहिँ एक्सनमा जानुपर्छ है भन्ने हो र तपाईँको भगाएर लान पनि सकिन्थ्यो तर यहाँ घरमै चाहिँ किन आइयो भने तपाईँको हिजो भोजराज सर किशोरजीहरूले तपाईँको मेरो मण्डपै तयार गरिदिनु भयो हजुर अब हामी हिन्दू परम्परा पनि अप्नाउँदैछौँ बौद्ध बुद्धिस्ट परम्परा पनि अप्नाउँदैछौँ हिजो हिन्दू धर्म थियो र बुद्धिस्ट धर्म पनि भयो क्या एउटा अर्को कुरा चाहिँ एउटा अर्को कुरा यति गरिरहँदाखेरि कतिपय रूढिवादीलाई चाहिँ के लाग्ला भने ए अन्तर्जातीय विवाह गर्ने संस्कृति बिर्सिदिने संस्कृतिलाई हामीले कति प्रेम गरेका छौँ भने काश्यप गोत्री हो हाम्रो जीवन विष्टजी र काश्यप गोत्रको कहिले पनि 22 गते विवाह नहुँदो रहेछ त्यस कारणले आफ्नो गोत्रलाई आफ्नो संस्कृतिलाई नबिर्सिकन हामी 22 सट्टा आज 21 गते बेहुली पक्षको विधि पुर्याउँदैछौँ अर्को भनेको तपाईँको हामी एकै ठाउँमा हाम्रो पण्डितले पनि पढ्नु हुनेछ र लामाले पनि पढ्नु हुनेछ एकै ठाउँमा एकै ठाउँमा कति वर्षको प्रेम पछाडिको विवाह हो भाइ अब यो त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन सम्भव 5 रमेशी रमेशीले नै मिलाइदिएको लगभग 5-6 जति भयो सबैको मिलाइदिनु मेरो लागि पनि मिलाउनु पर्छ तपाईँले मलाई धेरै प्रश्न राख्नुभयो कि यसो गरौँ यो ऱ्यागिङको रोटी मैले निकाल्न खसाउन मिल्दैन रे यो रोटी निकालौँ त तपाईँको हातले तपाईँबाट मैले मुक्त हुन चाहेँ अनि यो के गर्नु पर्यो तपाईँको हातमा यो रोटी तपाईँले ग्रहण गर्नु पर्यो जी होइन यो म त यो म भन्दा पनि एकछिन म र गर्छु अनि त्यस पछाडि हुन्छ ल एकदमै दुवैजनालाई भाइको पनि भोलि बिहे हुँदैछ विवाह होइन मेरो पनि बिहा भोलि नै हो तर आज हाम्रो केटी पक्षको चाहिँ आज बेहुली पक्षको मात्रै विधि पुरा भोलि एउटै मण्डपमा फेरि बाँकी रहन्छ हाम्रो एउटै मण्डप एउटै लगन दुवैजनालाई ल वैवाहिक जीवनको के भन्छ शुभकामना है धेरै धन्यवाद यो शुभकामना तपाईँलाई पनि रहन्छ चाँडै हुनु पर्यो यहाँ पालो मिचियो सिनियरको पालो मिचियो तर भाइहरूलाई अगाडि लाएर दाई पछाडि हिँड्नु सबैभन्दा राम्रो हो है